भोलि भेट्नै पर्ने गाह्रो तिमीलाई हुन्छ आज भोलि फर्किन्छौ किन बोल्नेकै पिठो बिग्छ सुने चाँडो बुझिन्छ अघि हिँडे मात्र लक्ष्यमा पक्कै पुगिन्छ नजानेका पनि होइनौ नगरेका पनि छैनौ तर नेपाल उस्तै नै छ नबुझेका पनि होइनौ बोल्नु छ यो को आवाज विकास समृद्धि रोज्नु छ अबको बाटो उन्नति र प्रगति कहिले नबोले बोल्ने कहिले हामीले नगरे गर्ने कसैले नयाँ युगको आवाज हो यो रेडियो जनता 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 89.1 मेगाहर्ज जनताको आवाज जनता टाइम चेक अहिले साँझको 7 बजेको छ। जनता समाचारका साथमा सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक पावर्ड बाई वायनेट अल गुण सम्पन्न इन्टरनेट कालिचोक मनोकामना र मुक्तिनाथ टुरको विशेष प्याकेजको लागि सम्झिनुहोस् नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली मिन भवन काठमाडौँ। यो जनताको आवाज हो। साँझ 7 बजेको जनता मूल समाचारमा साथी नारायणसँगै बिन्दुको नमस्कार। जनता मूल समाचार तपाईले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँ उपत्यकामा रेडियो जनता 89.1 मेगाहर्ज सहित देशका विभिन्न एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। जनता मूल समाचारमा सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। जनता प्रमुख समाचारका शीर्षकहरू। नेपालमा कोरोना भाइरस संक्रमण तीव्र दरमा बढ्दै काठमाडौँ उपत्यकामा 1531 सहित 2440 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 19 कोरोना संक्रमितको मृत्यु। प्रतिपक्षी कांग्रेसको विरोधका बीच प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङ तोक्ने प्रस्ताव प्रदेश सभामा पेश। प्रतिपक्षी कांग्रेस सांसदद्वारा प्रदेश सभाभित्र तोडफोड। भारतद्वारा अतिक्रमित भूमिको प्रमाण संकलन गर्न बनेको विज्ञ समूहले स्थलगत निरीक्षण बिनै प्रतिवेदन बुझायो। सन् 1816 मा भएको सुगौली सन्धिलाई नै प्रमुख आधार बनाउन सुझाव। इन्डियन प्रिमियर लिग आइपीएलमा दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुँदै नेपाली खेलाडी सन्धिमा आबद्ध दिल्ली आज चौथो जितको खोजीमा। र यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 वैज्ञानिकलाई विजेताले स्वर्ण पदक सहित 11,18,000 अमेरिकी डलर नगद प्राप्त गर्ने। अब पुँजीको अभावमा घर बनाउन रोकिनु पर्दैन। मात्र 3 कार्यदिनमै कर्जा उपलब्ध हुने। 40 वर्षसम्मको अवधि र 1 वर्षसम्म स्थिर 8.95% ब्याज दरमा सनराइज घर कर्जा लिई न्यूनतम मासिक किस्तामा ढुक्क भई आफ्नो सपनाको घर बनाउनुहोस्। हाल घर कर्जा उपभोग गरिरहनु भएका महानुभावहरूले समेत यस योजनाबाट लाभ लिन सक्नुहुनेछ। सनराइज बैंक लिमिटेड, हामी सँगसँगै। अब मूल समाचारहरू विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमण तीव्र दरमा बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा थप 2440 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित कोरोना ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज उपत्यकामा 1531 जनासहित देशभर 2440 जना संक्रमित थपिएको जानकारी दिनुभयो। उपत्यकामा संक्रमित हुनेहरूमा काठमाडौँका 1178, ललितपुरका 250 र भक्तपुरका 103 जना रहेका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 89,263 पुगेको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2440 रहेको छ।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 23,507 छ। संस्थागत आइसोलेसनमा रहनुभएको संख्या 11,191। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 12,316। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 19 कोरोना संक्रमितको मृत्यु भएको छ। योसँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 554 पुगेको छ। पछिल्लो 24 घण्टामा 1133 जनाले कोरोना जितेका छन्। योसँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 65,202 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 1133 छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 65,202। पछिल्लो 24 घण्टामा 13,781 जनाको पीसीआर परीक्षण गरिएको छ। हालसम्म नेपालमा पीसीआर परीक्षणको संख्या 10,88,229 पुगेको छ। मुलुकभर क्वारेन्टाइनमा 4,033 जना रहेका छन्। यस्तै 244 जनाको आईसीयू र 43 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसले सबै कोरोना संक्रमितहरूलाई आइसोलेसनमा राख्ने व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। नेपाली कांग्रेसका सहमहामन्त्री तथा कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतले आज विज्ञप्ति जारी गर्दै कोरोना संक्रमितलाई आइसोलेसनमा राख्ने व्यवस्था मिलाउन माग गर्नुभएको हो। मापदण्ड अनुरूप बस्ने व्यवस्था नभएका कारण संक्रमितबाट थप संक्रमण फैलिन सक्नेतर्फ सचेत हुन कांग्रेसले सचेत गराएको छ। कतिपय डेरामा बस्ने संक्रमित र बाहिरबाट आएर परीक्षण गर्दा पोजिटिभ देखिएकाहरूले सरकारी निकायसँग फोन गरेर आइसोलेसनमा बस्न माग गरिरहेको कांग्रेसको भनाइ छ। उनीहरूलाई सरकारले पन्छाइरहेको भन्दै कांग्रेसले त्यसले कोरोना संक्रमण झन बढ्ने खतरा देखिएको जनाएको छ। सरकार संक्रमण झन बढ्ने खतराप्रति पुरै उदासीन रहेको जारी विज्ञप्तिमा भनिएको छ। प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङ देउखुरी र नाम लुम्बिनी गरेको प्रस्तावमाथि आज प्रमुख प्रतिपक्षी दलको नाराबाजीका बीच छलफल भएको छ। प्रदेश सभाका सभामुख पूर्ण बहादुर घरतीले प्रतिपक्षी दलको विरोधका बावजुद सदन सुचारू गरेपछि कांग्रेसले संसदमा तोडफोड गरेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। प्रदेश नम्बर 5 को प्रदेश सभा बैठकले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको नाराबाजीका बीच प्रदेशको नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 सभाबाट पारित गरेको छ। बैठक सुरु हुनासाथ प्रदेश 5 को स्थायी राजधानी र नामाकरण सम्बन्धी प्रस्ताव विरुद्ध नेपाली कांग्रेसले बैठक अवरुद्ध गर्ने प्रयास गरेको थियो। तर सभामुख पूर्ण बहादुर घरतीले प्रतिपक्षीको नाराबाजीका बीचमा प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 लाई आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीलाई प्रस्ताव पेश गर्नका लागि रोस्टममा बोलाउनु भएको थियो। प्रस्ताव पेश गरेसँगै कांग्रेसका सांसदले कुर्सी फालाफाल गरेका थिए। नाराबाजी र तोडफोडकै बीचमा अघि बढेको बैठकमा सभामुखले नेकपाका सांसद भोजप्रसाद श्रेष्ठलाई बोल्ने समय दिनुभयो। तर श्रेष्ठले प्रदेश सभा संसदीय संस्कारमा अगाडि नबढेको टिप्पणी गर्नुभयो। पार्टी अनुशासन सबैले पालन गर्नुपर्दछ, नागरिक अनुशासन सबैको हुनुपर्दछ, मर्यादा सबैको हुनुपर्दछ। अर्काको मर्यादा खलल गरेर अनि त्यसपछि आफूलाई चाहिँ लोकतान्त्रिक भन्न सक्दैन। त्यसकारणले मर्यादा बिचमा ख्याल गर्नुपर्ने कुरा विषय गर्नाले हामी यही कुरामा आग्रह गर्न चाहन्छौँ र पार्टी अनुशासन भनेको पार्टीको महत्त्वपूर्ण विषय हो। यसतर्फ कुनै किसिमको टिका टिप्पणी गर्न आवश्यक छैन। बैठकमा बोल्दै नेकपाका अर्का सांसद विष्णु पन्थीले प्रदेश 5 मा सबैको पाएक पर्ने र सबै दृष्टिकोणबाट उपयुक्त स्थान कपिलवस्तु भएको जिकिर गर्दै कपिलवस्तुलाई प्रदेशको स्थायी राजधानी तोक्न प्रदेश सरकारलाई आग्रह गर्नुभयो। राष्ट्रिय जनमोर्चाका सांसद तारा जीसीले संघीयताको असली स्वरूप उदाङ्गो भएको टिप्पणी गर्नुभयो। बैठक अघि नेकपा संसदीय दलले स्थायी राजधानी दाङ देउखुरीको प्रस्तावमा मतदान गर्न पार्टीमा व्हिप जारी गरेको थियो। मुख्यमन्त्रीले आज व्हिप जारी गरिसक्नुभयो। अब मुख्यमन्त्रीले चाहिँ जुन व्हिप जारी गर्नुभयो, अब नेकपाका सबै सामान्य सांसदहरूले चाहिँ व्हिप अनुसार चाहिँ सरकारले चाहिँ प्रस्तावित गरेको क्षेत्रहरूमा चाहिँ हामीले मतदान गर्छौँ। बैठकमा प्रशासनिक राजधानी देउखुरी र आर्थिक पर्यटनको राजधानी लुम्बिनी क्षेत्रलाई बनाउने बारे पनि छलफल भएको थियो। सोमबार बसेको बैठक मंगलबार मध्याह्न 12 बजेसम्मका लागि स्थगित गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भोलिको लागि बोलाइएको छ। बैठक भोलि अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने नेकपा महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। हिजो अपराह्न 4 बजे बस्ने भनिएको बैठक प्रधानमन्त्रीका सल्लाहकार लगायत प्रधानमन्त्री निवासमा कार्यरत कर्मचारीहरूमा कोरोना संक्रमण देखिएपछि स्थगित भएको थियो।
असोज 6 गते मंगलबार बसेको सचिवालय बैठकले 10 दिनको म्याद दिएर अध्यक्ष केपी शर्मा ओली तथा अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित महासचिव विष्णु पौडेललाई सांगठनिक एकताको बाँकी काम पूरा गर्ने गरी खाका बनाउने जिम्मेवारी दिएको थियो। सचिवालय बैठकले संवैधानिक निकायमा पदपूर्तिबारे सहमति गर्ने तथा नेकपा केन्द्रीय सदस्यहरूको बैठक भत्ता लगायतको विषयमा निर्णय गर्ने बताइएको छ। नेपाली कांग्रेसले अनसनरत डाक्टर गोविन्द केसीका मागप्रति सरकार गम्भीर नबनेको आरोप लगाएको छ। डाक्टर केसीले चिकित्सा क्षेत्र सुधारको माग राख्दै अनसन बसेको 22 दिन पुग्दा पनि वार्ताका लागि सरकार तयार नभएको भन्दै कांग्रेसले भोलि निम्तिन सक्ने दुर्घटनाको जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने बताएको हो। प्रवक्ता विश्वप्रकाश शर्माले समयमै माग सम्बोधनका लागि सरकारसँग आग्रह समेत गर्नुभयो। अनसनको 22औं दिनसम्म पनि सरकारले वार्ता समेत शुरू गर्न नसक्दा लोकतान्त्रिक आवरणभित्र कम्युनिष्ट तन्त्र जागृत भइरहेको शर्माले तर्क गर्नुभयो। एउटा निष्काम कर्मयोगीले माग राखेर अनसन बसेको 22 दिन पुग्दै गर्दाखेरि पनि सरकारले संवादसम्म सुरु गर्दैन भने त्यसले पुष्टि गर्छ कि लोकतान्त्रिक आवरणभित्र एउटा कम्युनिस्ट तन्त्र चाहिँ जागृत भइरहेको छ। एउटा अधिनायक आकांक्षा भएको सरकारले मागलाई सुनवाई गरिरहेको छैन। त्यसैले आज हामी सरकारलाई मागको सुनवाई गर्नका लागि तत्काल वार्ता कमिटी गठन गरेर माग पूरा गर्ने प्रक्रिया सुरु गर्नलाई अपील गर्न आएका छौँ। प्रवक्ता शर्माले कांग्रेस सरकारले गरेका निर्णयहरू उल्ट्याउँदा अहिलेको अवस्था भएको जिकिर समेत गर्नुभयो। शुल्क समायोजन अध्यादेश मार्फत 75% छात्रवृत्ति, काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने, एउटा विश्वविद्यालयले 5 मेडिकल कलेजलाई मात्रै सञ्चालनको अनुमति दिने निर्णयलाई नेकपा सरकारले उल्ट्याएको थियो। यसअघि हिजो नै कांग्रेस सभापति शेरबहादुर देउवाले डाक्टर केसीका माग पूरा गर्न सरकारलाई अपील गर्नुभएको थियो। तपाईँ अहिले साँझ 7 बजेको जनता मूल समाचार सुनिरहनु भएको छ। समाचारहरू अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। तपाईको घुमघाम बनाउनुहोस् धुमधाम। रारा, मुक्तिनाथ र माथिल्लो मुस्ताङ टुरको साथमा राफ्टिङको मजा लिन हामीलाई सम्पर्क गर्नुहोस्। नेचर भिजिट ट्राभल्स एन्ड टुर्स प्राली, मेन भवन, नयाँ बानेश्वर, काठमाडौँ। सम्पर्क नम्बर 478 46 52 478 53 34 98 012 085 69। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका भारतद्वारा अतिक्रमित भूमिको प्रमाण संकलन गर्न बनेको विज्ञ समूहले प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाउने तयारी गरिरहेको विज्ञ समूहले प्रधानमन्त्रीको सचिवालयका अधिकांशलाई कोरोना पुष्टि भएपछि परराष्ट्र मन्त्री गेवालीलाई प्रतिवेदन बुझाएको बताइएको छ। कोरोनाको कारण विज्ञ समूहले स्थलगत निरीक्षण भने नगरेको बताइएको छ। विज्ञ समूहले प्रमाणको साथसाथै भारतसँग वार्ता गर्ने उपायको बारेमा पनि राय दिएको बताइएको छ। सरकारले गत जेठ 22 गते नीति अनुसन्धान प्रतिष्ठानका अध्यक्ष विष्णुराज उप्रेतीको संयोजकत्वमा विभिन्न क्षेत्रका विज्ञहरू र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू संलग्न कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले प्रमाण संकलनका क्रममा ऐतिहासिक दस्तावेजको अध्ययन गर्नुका साथै विभिन्न क्षेत्रका विज्ञहरूसँग परामर्श समेत गरेको थियो। नेपालले सन् 1816 मा भएको सुगौली सन्धिलाई नै प्रमुख आधारको रूपमा लिएको छ। अब भारतसँगको वार्ताको क्रममा उक्त दस्तावेजलाई नै सरकारले प्रमुख आधार बनाउने भएको छ। सरकारले सीमाको सम्बन्धमा वार्ताको प्रस्ताव गरे पनि भारतले भने अहिलेसम्म कुनै जवाफ दिएको छैन। कोरोना महामारीका कारण धेरै प्रभावित बनेको क्षेत्रमध्ये शिक्षा पनि एक हो। करिब 6 महिनापछि शैक्षिक संस्थाहरू सञ्चालनमा आउँदा विद्यार्थी तथा अभिभावक खुशी देखिएका छन्। तर अहिलेको परिस्थितिमा विद्यालय सञ्चालन हुँदा बालबालिकाको सिकाइ स्तर भने खस्किएको छ। एक रिपोर्ट। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 7 डाँडा गाउँका सन्तोष नेपाली श्री पञ्चकन्या आधारभूत विद्यालयको 6 कक्षाका विद्यार्थी हुन्। कक्षा 5बाट प्रथम भएर 6 कक्षामा गएका सन्तोष 6 महिनापछि मात्रै पठन पाठनका लागि विद्यालय आउन पाउँदा खुसी छन्। घरमा बस्दा कहिले घरायसी काम त कहिले साथीभाइसँग खेलेर समय बिताएका सन्तोष आफूलाई पढ्नुपर्छ भन्ने चाहिँ लागेको बताउँछन्। तर पनि विद्यालय आएर नियमित पढे जस्तो घरमा पढ्दा नभएको उनको अनुभव छ। अब घरमै बस्दाखेरि हामीलाई अलि गाह्रो महसुस हुन्थ्यो। अब घरमा धेरै बरालेर बस्दाखेरि पनि अलि बराल्न हुँदैन, अब यसो पढ्न हुन्छ भन्ने आफूलाई नि दिमागमा अलि आउँथ्यो। अनि 6 महिनापछि स्कुल लाग्दा धेरै खुसी लागेको छ, पढ्न नि पाइएको छ। सोही स्थानकी सुस्मिता भण्डारी पनि कक्षा 6मा नै पढ्छिन्।
उनी कोरोना महामारीकै बीचमा विद्यालय सञ्चालन हुँदा सचेत र सुरक्षित भएर विद्यालय आउने गरेकी छिन्। लामो समय विद्यालय बन्द हुँदा साथीहरूसँग भेटघाट गर्न नपाएकी सुस्मिता विद्यालय खुलेपछि सबै साथीहरूसँग भेट गर्न पाएकोमा खुसी छिन्। कोरोना संक्रमणबाट जोगिन भने रुगाखोकी लागेका साथीलाई विद्यालय नआउन भन्ने गरेको र आइहालेमा दूरी कायम गरेर मात्रै बस्ने गरेको उनको भनाइ छ। हामी कोरोनाबाट बच्नलाई साबुन पानीले खाना खानभन्दा अगाडि हात धुन्छु। लुगा आएको साथीहरूलाई नआऊ भन्छु स्कुलमा, हामीलाई पनि त्यही लुगा सर्छ, अरूहरू पनि स्कुल नआऊ भन्छु। पञ्चकन्या आधारभूत विद्यालयका प्रधान अध्यापक रामचन्द्र पौडेल लामो समयपछि विद्यालय खुल्दा विद्यार्थीको शैक्षिक स्तर भने खस्किएको बताउँछन्। कोरोना महामारीबाट बच्न सबैजसो स्वास्थ्य मापदण्ड पूरा गरेर कक्षा सञ्चालन गरे पनि सबै विद्यार्थीले सो मापदण्ड पूरा गर्न नसकेको उनको भनाइ छ। अलिकता खस्किएकै अवस्था पाइएको छ। अब थप अब लकडाउन अलिकता थप भएर अझै पनि बन्द भएको अवस्थामा चाहिँ पुरानो पहिलाको अवस्थामा चाहिँ बच्चाहरू फर्किन चाहिँ 3-4 वर्ष लागेको सिकाइ अवस्था चाहिँ अझै पनि देशभरका शैक्षिक संस्था बन्द रहेका छन्। कतिपय विद्यालयहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विद्यालय सञ्चालनको तयारी गरिरहेका छन्। सरकारले वैकल्पिक माध्यमका पढाइ सञ्चालन गर्न भने पनि खासै प्रभावकारी बन्न नसकेको जानकारहरू बताउँछन्। सम्पत्ति शुद्धिकरण विभागले हेलिकप्टर बले भनेर चिनिएका गुण्डा नाइके बलराम सापकोटा र उनकी श्रीमती विरुद्ध 19 करोड 55 लाख बराबरको सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेको छ। विशेष अदालतमा बले विरुद्ध आज 17 करोड 40 लाख बराबरको सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको विभाग स्रोतले जानकारी दिएको छ। काभ्रेको रोसी गाउँपालिका उडा नम्बर 4 घर भई हाल लाजिमपाट बस्दै आएका बले यसअघि जुवाखालबाट पक्राउ परेका थिए। त्यसपछि विभागले बले विरुद्ध सम्पत्ति शुद्धिकरणको अनुसन्धान थालेको थियो। विभागले बलेकी श्रीमती सृजना कच्छेपति विरुद्ध पनि 2 करोड 55 लाखको सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरेको छ। उनीहरूबाट बिगो र बिगो बराबरकै जरिवाना असुल्न माग दावी गरिएको छ। यसैगरी बलेको नाममा रहेको घर जग्गा र गाडी पनि जफत गर्न रिटमा माग दावी गरिएको छ। बलेको नाममा नेपाल इन्भेस्टमेन्ट बैंकमा रहेको 3,16,000 नगद सहित 4,55,000 नगद र 41 लाख पर्ने बक्सवागमन गाडी पनि जफत गर्न माग गरिएको छ। झापाका विभिन्न ठाउँमा बलेको नाममा स्रोत नखुलेको जग्गा पनि भेटिएको विभागले जनाएको छ। यसैगरी पञ्चकन्या हाउसिङ, भेगास सिटी र एमपिएल फ्लाइटमा पनि करोडौंको शेयर लगानी रहेको पाइएको छ। ती सबै सम्पत्तिको स्रोत नखुलेको दावी गर्दै विभागले जफतको लागि माग दावी पेश गरेको हो। कोरोना संक्रमण जोखिमका कारण यस वर्ष दशैंका लागि राष्ट्र बैंकले नयाँ नोट वितरण नगर्ने भएको छ। प्रतिकूल परिस्थितिमा नयाँ नोट साट्न सर्वसाधारणहरू लामबद्ध हुँदा जोखिम बढ्ने भन्दै नयाँ नोट वितरण नगर्ने निर्णय लिइएको हो। रूपा घिमिरेको रिपोर्ट। हिन्दू नेपालीहरूको महत्वपूर्ण चाड दशैंको विशेषता भनेकै राम्रो लगाउने र मिठो खाने, ठूला बडासँग आशीर्वादसँगै दक्षिणामा नयाँ नोटको कुरा हुन आउँछ नै। तर नेपाल राष्ट्र बैंकले यस वर्षको दशैंका लागि नयाँ नोट निष्कासन नगर्ने भएको छ। कोरोना भाइरसको संक्रमण दिनहुँ बढ़िरहेको कारण राष्ट्र बैंक उक्त निष्कर्षमा पुगेको हो। नोट साट्न सर्वसाधारणहरू लामबद्ध हुँदा जोखिम बढ्न सक्ने भन्दै केन्द्रीय बैंकले यस वर्ष दशैंको लागि नयाँ नोट नल्याउने निर्णय लिएको हो। हामीले विगतका वर्षहरूमा जसरी सर्वसाधारणलाई पंक्तिबद्ध बनाइकन नयाँ नोट विनिमय गर्ने, नयाँ नोट साटिदिने काम गर्थ्यौं, त्यो गर्न अहिलेको परिस्थितिले हामीलाई दिन्छ जस्तो लाग्दैन। यसले थप जोखिम निम्त्याउने, कोभिड संक्रमणको जोखिम बढिरहेको छ, दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा हामीले सोशल डिस्टेन्स जुन कायम गर्ने नीति अपनाएका छौं त्यसलाई निरन्तरता दिनुपर्नेछ। अघिल्ला वर्षहरूका दशैंमा राष्ट्र बैंकले प्रति व्यक्ति तथा संस्था तोकेर दशैंलाई लक्षित गरी 5, 10, 20, 50 र 100 दरका नयाँ नोट वितरण गर्ने गरेको थियो।
राष्ट्र बैंकले यस वर्ष फरक तरिकाले जस्तै बैंक तथा वित्तीय संस्था मार्फत लिइने भुक्तानी, निक्षेपको भुक्तानी, पारिश्रमिक भुक्तानी जस्ता माध्यमबाट नयाँ नोट परिचालन हुने र सो तरिकाबाट सर्वसाधारणले नयाँ नोट प्राप्त गर्न सक्ने जनाएको छ। अहिले कसरी सर्वसाधारणको हातमा नयाँ नोट पुग्न सक्छ भन्नुहुन्छ भने बैंक तथा वित्तीय संस्थाहरूले अहिले आफ्ना विभिन्न भुक्तानीहरू सर्वसाधारणलाई गर्ने, सर्वसाधारणले पनि बैंकमा रहेको आफ्नो निक्षेप खाताबाट पैसा झिक्ने, त्यसै गरिकन सरकारले केही अहिले दशैं खर्च लगायतका अथवा निजी क्षेत्रले पनि केही आफ्ना कर्मचारीहरूलाई पारिश्रमिक दिने र त्यो गर्दाखेरि बैंकबाट आफूले नयाँ नोट सर्वसाधारणले पाउन सक्नुहुन्छ। गत वर्षको दशैंमा मात्र राष्ट्र बैंकले करिब 60 अर्ब रुपियाँको नयाँ नोट वितरण गरेको थियो। हाल 5 खर्ब 92 अर्ब रुपियाँ नोट सर्कुलरमा रहेको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै कोरोनाले संकटमा परेको अर्थतन्त्र चलायमान बनाउन र सस्तो ब्याज दरमा सर्वसाधारणले कर्जा पाउने व्यवस्था गर्न राष्ट्र बैंकले कर्जाको ब्याज दर घटाएको र बैंकहरूलाई कर्जाको दायरा बढाउन कुल निक्षेपको 85% सम्म कर्जा प्रवाह गर्न पाउने व्यवस्था गरेको जनाएको छ। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाले प्रदर्शन थालेका छन्। कोषले स्थानीय बासिन्दा र स्थानीय निकायहरूसँग समन्वय नगरी गुरु योजना तयार पारेको भन्दै स्थानीय आक्रोशित भएका हुन्। एक रिपोर्ट। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको प्राचीनता मासिने गरी गुरु योजना तयार गरेको भन्दै सोमबारदेखि स्थानीयले विरोध प्रदर्शन गरेका छन्। पशुपति क्षेत्रको विकासको नाममा परापूर्वदेखिको बस्ती नै मास्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको स्थानीयको आरोप छ। पशुपति क्षेत्र संयुक्त संघर्ष समितिका संयोजक आशामान संगतले कोषले ल्याएको गुरु योजनाको विरुद्धमा आन्दोलन सुरु गरिएको बताउनुभयो। गुरु योजनाले स्थानीय धार्मिक, सामाजिक, सांस्कृतिक सम्पदा नष्ट गर्ने भएकाले त्यसको जगेर्नका लागि गुरु योजना खारेज गर्न माग गर्दै आन्दोलनमा उत्रनु परेको संगतले बताउनुभयो। उहाँले कोषले पशुपति क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्दै आएका पुरानो बस्तीलाई विस्थापित गर्ने र जात्रा पर्वहरूको विनाश गरी व्यापारीकरण गर्न लागेको आरोप लगाउनुभयो। सरकारले जेसुकै बोलेको भए पनि गुरु योजनाले यो पशुपतिको 4 किल्लाभित्र रहेको स्थानमा निजी आवास रहित क्षेत्र बनाउने भनेर लेखेको छ। उनले मौखिक रूपमा एउटा कुरा बोल्छ, दस्तावेजमा अरू कुरा बोल्छ, त्यसैको विरोध हो। यहाँ धर्मशालाको नाममा ठुल्ठुलो बिल्डिङ बनाएर बनेको धर्मशालाहरूलाई जसरी उसले ठेक्कामा दिएको छ व्यापारीकरण गर्न खोज्यो पशुपति क्षेत्र विकास कोषले भन्ने हाम्रो कुरा हो। त्यसको विरोधमा हो हाम्रो यो कुरा। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश सिंह डङ्गोलले पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायहरूसँग समन्वय नगरी गुरु योजना तयार पारेकाले समस्या देखिएको बताउनुभयो। उहाँले पनि यस क्षेत्रको धर्म, संस्कृति, जात्रा पर्वको विनाश हुने गरी गुरु योजना ल्याएकोले विरोध गर्नु परेको बताउनुभयो। पशुपति क्षेत्रमा ल्याएको गुरु योजना ल्याउँदाखेरि चाहिँ स्थानीय सरकार छ, तपाईँको स्थानीय राजनीतिक दलहरू छ, स्थानीय चाहिँ जात्रा पर्व चलाउने चाहिँ गुठीहरू छ, कुनैसँग समन्वय नगरिकन चाहिँ ल्याएकोले 81 चाहिँ गुरु योजना चाहिँ यिनीहरूले ल्याएकोले चाहिँ त्यसको विरोधमा पनि हो। र चाहिँ हाम्रो चाहिँ यहाँको धर्म, संस्कृति, जात्रा पर्व चाहिँ सबै मेटिने गरी यहाँको चाहिँ अब भनौँ न तपाईँको चाहिँ बस्ती नै कुनै नहुने हिसाबले ल्याएकोले चाहिँ हामी त्यसको विरोधमा हो। हामी पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा सिफलसम्म बस्ती खाली गराउने प्रस्ताव सहितको संशोधित गुरु योजना मन्त्रालयमा पठाएको छ। कोषले तयार पारेको 100 वर्षे गुरु योजनाले कालान्तरमा भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने परिकल्पना गरेको छ। कोषले 2052 सालमा तयार गरेको पहिलो गुरु योजना 2056 सालमा स्वीकृत भएको थियो भने 2058 सालदेखि लागू भएको थियो। पुरानो योजनाको समीक्षा नगरिकन नयाँ गुरु योजना तयार पारिएकोले पनि विरोध गर्नु परेको स्थानीयको भनाइ छ। जनता समाचारमा अब पालो ब्रेकको। पेवेल एपबाट तपाईले सजिलोसँग तपाईको मोबाइल, टिभी, इन्टरनेट, इलेक्ट्रिसिटीको बिल घर बसी बसी पे गर्न सक्नुहुनेछ। तपाईले क्यूआर कोडबाट पनि अन्य ठाउँहरूमा पेमेन्ट गर्न सक्नुहुनेछ। होम पेजमा भएको अप्सन प्यानलमा गएर ट्रान्सफर ब्यालेन्स प्रेस गरी पेवेल टु पेवेल युजर ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ। सेन्ड मनी अप्सनको प्रयोग गरी पेवेल क्याश पोइन्ट अथवा ब्याङ्कबाट क्याश विथड्र गर्न सक्नुहुनेछ।
स्टेटमेन्ट अप्सनमा प्रेस गरी तपाईले गर्नुभएको कारोबारको जानकारी राख्न सक्नुहुनेछ। पेवेल नेपाल, अब पेमेन्ट छ तपाईको औँलाको टुप्पोमा। ब्रेकपछि जनतामूल समाचारमा स्वागत छ। अब प्रदेश समाचार। जिल्ला प्रशासन कार्यालय सप्तरीमा सेवाग्राहीहरूको चाप परेको छ। सेवाग्राहीको चापलाई व्यवस्थित गर्न नसक्दा कोरोना संक्रमणको जोखिम पनि बढ्दै गएको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट। कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउनका लागि जिल्ला प्रशासन कार्यालय सप्तरीबाट थप सतर्कता सहितको विशेष समय तालिका मार्फत सेवा दिन थालिए पनि सेवाग्राहीको चाप बढेको छ। एक दिनमा बढीमा 3 वटा स्थानीय तहको कार्य सम्पादन सुरु गरिए पनि कार्यालयमा अत्याधिक भिडभाड बढेको हो। दैनिक 1000 सम्म आउने सेवाग्राहीको भिडभाडलाई व्यवस्थित गर्न नसकिँदा सेवाग्राहीलाई समस्याका साथै थप कोरोना संक्रमणको जोखिम बढेको छ। यहाँ दूरी पनि छुट्याएको छैन, डिस्टेन्स। अब यता हेरिरहन्छु, धेरै मान्छे भिडभाडमा छ। मलाई त त्यो पनि अवगत भयो, योबाट त धेरै कोरोना पनि फैल्न सक्छ। जस्तो सरकारले भनिरहेछ सामाजिक दूरी कायम गर्नुपर्छ, त्यहाँ सामाजिक दूरी पनि केही छैन, केही व्यवस्था पनि गरेको छैन हैन। मान्छे बिहानैदेखि कुरेर बसेछ, त्यसको चाहिँ केही निराकरण गरेको छैन। उता जिल्ला प्रशासन कार्यालयले कोभिड-19 का कारण एकजना कर्मचारीको मृत्यु भइसकेको र एक प्रशासकीय अधिकृत सहित केही कर्मचारीहरू संक्रमित भइरहेकाले सेवा प्रवाहलाई व्यवस्थित गर्न समस्या भइरहेको जनाएको छ। स्वास्थ्य सुरक्षाका मापदण्डहरू यथासम्भव पालना गराउन प्रयास गरेका छौँ। मास्क अनिवार्य गरेका छौँ, हात धुने व्यवस्थाहरू हामीले गरेका छौँ, साबुन पानी राखेका छौँ। यति हुँदाहुँदै पनि अलिकति धेरै जने संख्यामा जने सेवाग्राहीहरू आएका कारणले हामीलाई अलिकति स्पेसको भवनको पनि समस्या भएकाले अलिकति समस्या परेको छ र यसलाई पनि हामीले सकेसम्म सामाजिक दूरी कायम गरेर यसलाई व्यवस्थित गर्ने हामीले निरन्तर प्रयास गरिरहेकै छौँ। कार्यालयले असोज 11 गतेदेखि थप सतर्कता सहितको विशेष समय तालिका मार्फत नयाँ प्रतिलिपि नागरिकता सम्बन्धी सेवा प्रदान गर्दै आएको छ। कार्यालयका अनुसार आइतबार र सोमबार 3 वटा, मंगलबार, बुधबार र बिहिबार 2 तथा शुक्रबार एउटा स्थानीय तहको कार्य सम्पादन हुँदै आएको छ। बाँकेको 9 बस्तामा प्रदेश नम्बर 5 स्तरीय औद्योगिक क्षेत्र निर्माणका लागि वन तथा वातावरण मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA स्वीकृत गरेपछि निर्माण सुरु हुने भए पनि हालसम्म सुरु हुन सकेको छैन। औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले बस्ती खाली नभएसम्म ठेक्का सम्झौता नहुने जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। बाँकेको 9 बस्तामा प्रदेश नम्बर 5 स्तरीय औद्योगिक क्षेत्र निर्माणका लागि वन तथा वातावरण मन्त्रालयले EIA गरे पनि संरचना निर्माणमा समस्या भएको छ। त्यहाँ रहेको बस्ती खाली नहुन्जेल औद्योगिक व्यवस्थापन कार्यालयले ठेक्का सम्झौता नहुने जनाएको छ। यता सरकारले पीडित घरधुरी संख्या छुट्याएर सबैलाई व्यवस्थित गरेमा आफूहरूबाट कुनै पनि बाधा नहुने स्थानीयले बताएका छन्। कहिले 200 घर, कहिले 60 घर, कहिले 40 घर भन्नुहुन्छ। यहाँहरू यिनी घर को हुन्, यिनी हुन् भनेर भन्नुहोस् त। यहाँ जनताभित्र यहाँभित्र फाटा आउन लाग्यो। यहाँ यसको समस्या समाधान गर्नुहोस्। आजै निर्णय गर्नुहोस् कि यो एरियाको हामी यही हो एरिया, हामीले यो औद्योगिक क्षेत्रले दाबी गर्ने एरिया यही हो, यहाँदेखि यो जनताको एरिया भनेर आजै एउटा सीमाङ्कनको टुङ्गो लाउनुहोस्। औद्योगिक क्षेत्रको जमिनमा बसेका सुकुम्बासी परिवारलाई बैजनाथ गाउँपालिकाले व्यवस्थापनमा सहयोग गर्ने जनाएको छ। सर्वप्रथम यो बस्तीलाई व्यवस्थापन गर्नका लागि जुन सहमति भएको छ, सहमतिका लागि के प्रतिबद्धता जाहेर गर्नुपर्छ हामी पूर्णतया पालना गर्न तयार छौँ। स्थानीय तहको तर्फबाट के गर्नुपर्छ त्यो पनि गर्न तयार छौँ। 9 बस्ता औद्योगिक क्षेत्र निर्माणका लागि 300 जना व्यापारीहरूले आवेदन फर्म भरिसकेका छन्। हिजो गरेका कुरा निर्णयहरू हामी टेकअप अगाडि बढ्नुपर्छ। केही अब स्थानीय तहका साथीहरू पनि राख्नु भएको छ, त्यसमा हामीले के गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गरौँ। हामीले यही सूत्रबाट सबै जानकारी लगाइन्छ। त्यसो गरेर तपाईँ कुरा क्लियर गर्नु होला, यो कुरा तपाईँको मान्नु छैन। औद्योगिक क्षेत्र व्यवस्थापन समितिले निर्माण कम्पनीलाई जिम्मा दिइसकेपछि स्थानीयको अवरोधले काममा असहज हुने र राज्यबाट निर्माण कम्पनीलाई भुक्तानी दिनुपर्ने कुरालाई मध्यनजर गर्दै सबै समस्याको समाधान पश्चात मात्रै ठेक्का प्रक्रियामा जाने जनाइएको छ। खाली जग्गामा काम गर्दै जाने र सुकुम्बासी बस्तीको पनि व्यवस्थापन गर्दै जाने। तर अहिले हामीले फेरि त्यसलाई के सोच्यौँ भने अहिले हामीलाई के अप्ठ्यारो आयो भने यदि भोलि हामी कन्स्ट्रक्सनमा गइसकेपछि बस्तीको समस्या समाधान भएन भने फेरि काम गर्ने कन्ट्र्याक्टरले हामीलाई त्यही समस्या देखाएर उसको क्षतिपूर्ति सरकारले भराउने र विभिन्न समस्या देखाएर कन्ट्र्याक्टरले काम नगरेर हामीबाट नै समस्या थुपार्ने सम्भावना देखिएको हुनाले
पूर्वाधार निर्माणका लागि नेपाल सरकारले करिब 60 करोड बजेट विनियोजन गरेको छ। DPR अनुसार करिब 6 अर्ब 50 करोड लागत भए पनि पहिलो चरणमा 60 करोडबाट काम सुरु हुनेछ। विश्व रामसार सूचीमा सूचीकृत कैलालीको घोडागोडी ताल क्षेत्रमा पछिल्लो समय पर्यटन भित्रिन थालेका छन्। घोडागोडी नगरपालिकाले पर्यटन बोर्ड नै गठन गरी काम गर्न थालेपछि वार्षिक रूपमा 80,000 बढी पर्यटक घोडागोडी भित्रिरहेका छन्। एक रिपोर्ट। विश्व रामसार सूचीमा सूचीकृत नेपालको ताल मध्ये कैलालीको घोडाघोडी ताल धार्मिक र पर्यटकीय सुन्दर स्थल हो। नाम मात्रै सुनेका पर्यटकहरूको ध्यान पनि घोडाघोडी तालले खिचेको हुन्छ, अर्थात् पुग्ने उत्सुकता पैदा गरिदिन्छ। राम्रो नलाग्ने कुरै भएन। यहाँ त हामी भन्दा त फोनहरू पनि आएर घुमेर जान्छ। आफ्नो ठाउँमा यस्तो ठाउँलाई नराम्रो भन्ने कुरै भएन। राम्रो छ एकदम। भोलिको दिनहरूभन्दा आजको दिनहरूमा चाहिँ धेरै चिजहरूमा विकास गरिएको छ। यहाँ केही नभए पनि अब बाटोघाटो अनि यतातिर यो बोटिङको सुविधाहरू लगायत बस्ने स्थलहरू अनि यताउता सबै चिजहरूको त्यो लगभग संरक्षण पनि गरिएको छ। करिब 4 मिटर औसत गहिराई रहेको घोडाघोडी तालको क्षेत्रफल 138 हेक्टर रहेको छ। तालको आसपासमा रहेका अन्य 13 वटा ससाना तालहरू समेत गरेर घोडाघोडी सिमसार क्षेत्र बनेको छ। घोडाघोडीमा तालै तालले ओगटेको क्षेत्रफल मात्रै 248 हेक्टर क्षेत्रफल जमिन पर्दछ। यसको कुल क्षेत्रफल 2563 हेक्टर रहेको छ। सबै देशका मान्छेहरू यहाँ आएर कमसेकम घोडाघोडी कस्तो छ भनेर हेरेर जान्थे, आउँथे। हामीले लगभग यो डाटा पनि बनाएका थियौँ। जम्मा सबै हाम्रा पाहुनाहरू 80-85 हजार जति आएको हामीसँग आँकडा छ। गाउँको परिवेशमा होमस्टेमा बस्न चाहने पर्यटकहरूका लागि मागी गाउँमा होमस्टे सञ्चालनमा छ। घोडाघोडी नगरपालिकाले यसको संरक्षण सम्वर्धनका लागि घोडाघोडी पर्यटन बोर्ड गठन गरेर काम गरिरहेको छ। घोडाघोडीको सन्दर्भमा पहिलो कुरा त हामीले अध्ययन सकाएका छौँ। गुरु योजना प्राप्त भएको छ। त्यो ठुलो उपलब्धि भएको छ हामीलाई। मलाई लाग्छ नेपालको सन्दर्भमा त्यो एउटा राम्रो अध्ययन गरिएको गुरु योजना मध्येको त्यो पनि हो। अब यो गुरु योजनालाई हामी सबै विभागहरू मन्त्रालयहरूमा पनि स्वीकृतिका लागि पठाउँदैछौँ। त्यो गुरु योजनाले निर्देश गरे अनुसारको सबै कार्यक्रमहरू अब क्रमशः अगाडि बढ्छौँ। घोडाघोडीमा दुर्लभ वनस्पति र चराहरू संरक्षित क्षेत्रमा रहेका छन्। त्यस्तै रैथाने प्रजातिका दर्जनौं माछाहरू, दुर्लभ रातो टाउके कछुवा र दुर्लभ गोहीको प्रजनन स्थल बनेको छ घोडाघोडी ताल। ताल र सिमसार क्षेत्र वरपर अति लोपोन्मुख मानिने जंगली धान समेत पाइन्छ। बेरोजगारी समस्याको कारण वर्षेनी लाखौं नेपाली युवा वैदेशिक रोजगारीको लागि खाडी मुलुक लगायत विभिन्न देशहरू जानुपर्ने बाध्यता कायमै छ। तर रुकुम पश्चिमका एक युवा व्यवसायीले भने 7 वर्ष अघि सुरु गरेको नर्सरी फार्मबाटै वार्षिक 30 लाखसम्मको आमदानी गर्दै आएका छन्। रुकुम पश्चिमबाट प्रकाश गौतमको रिपोर्ट। रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 10 का युवा व्यवसायी नरेन्द्र राणाले मुसिकोट नगरपालिका वडा नम्बर 5 को सेरी गाउँमा सुवास फलफूल नर्सरी फार्म सञ्चालन गरेको 7 वर्ष पुगेको छ। स्वदेशमै बसेर लाखौं आमदानी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ 5 रोपनी जग्गाबाट सुरु गरिएको नर्सरी फार्म अहिले 35 रोपनीसम्म विस्तार भएको छ। नर्सरी फार्म सञ्चालनका लागि कृषि जेटी अध्ययन पूरा गरेका 4 र अन्य कामदार 4 जना गरी 8 जनालाई समेत रोजगारी दिएको छ। धेरै गर्न नसके पनि यो समाजमा परम्परागत खेती प्रणालीको ठाउँमा अलि आधुनिक अलिकति पेशागत रूपले व्यावसायिक हिसाबले गर्न सकिन्छ भन्ने एउटा सन्देश दिनको निम्ति मैले एउटा केही त्याग गरेको छु। मुसिकोटको नर्सरी फार्मबाट उत्पादन गरिएका विभिन्न जातका बोट बिरुवा तथा तरकारी जन्य वस्तुलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन नेपालमा कृषि व्यवसाय नै उत्तम हुने राणाको बुझाइ छ। राणाले सञ्चालन गरेको नर्सरी फार्म जिल्लामै नमुना फार्मको रूपमा विकास भएको कृषि विकास कार्यालयले जनाएको छ। कृषि कार्यालयले उहाँलाई 25 लाख अनुदान समेत दिएको छ। 25 लाख अनुदान दिएको छ। उहाँको नर्सरी असाध्यै राम्रो सञ्चालन गर्नु भएको छ। उहाँले जिल्लामा आवश्यक पर्ने बिरुवाहरू करिब उहाँले 50% पुर्याउन सफल हुनु भएको छ। सुभाष नर्सरी फार्ममा उत्पादन गरिएका गैरकाष्ठजन्य बोट बिरुवा देशका विभिन्न जिल्लामा निर्यात हुने गरेको छ। नर्सरी फार्म सञ्चालनका लागि हालसम्म 1 करोड बढी लगानी भइसकेको राणाको भनाइ छ। अब आर्थिक समाचार।
नेपाल बैंकर संघले 5 वर्षभन्दा बढी स्थिर ब्याज दरमा ऋण प्रवाह गर्न नसक्ने भन्दै सोही व्यवस्था गर्न सुझाव दिएको छ। संघले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सुझाव पत्र लेख्दै ऋणको ब्याज दर प्रतिस्पर्धाबाट नै स्थिर हुँदै जाने भएकाले तत्कालै 5 वर्षभन्दा बढीको अवधिका लागि स्थिर ब्याज दर गर्न नहुने सुझाव दिएको हो। आगामी कार्तिक 1 गतेदेखि बैंक तथा वित्तीय संस्थाहरूलाई स्थिर ब्याज दर लागू गर्न नेपाल राष्ट्र बैंकले निर्देशन दिएको थियो। स्थिर ब्याज दरले बैंक तथा वित्तीय संस्थाका ग्राहकलाई सहज हुने भएकाले उक्त व्यवस्था लागू गर्न लागेको राष्ट्र बैंकले स्पष्ट पारेको छ। तर स्थिर ब्याज दर लागू गर्दा ग्राहकहरूले धेरै ब्याज तिर्नुपर्ने बैंकहरूको तर्क छ। स्थिर ब्याज दर व्यावहारिक नहुने र बैंकहरूले स्थिर ब्याज दरको व्यवस्था गर्दा आफ्नो दीर्घकालीन हित हेर्ने हुँदा ग्राहकलाई ब्याज महँगो पर्न जाने संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले बताउनुभयो। त्यस्तै संघले प्रिपेमेन्ट शुल्कमा पनि पुनरावलोकन गर्नुपर्ने माग राखेको छ। हाल 50 लाखसम्मको प्रिपेमेन्ट गर्दा कुनै पनि शुल्क लाग्दैन। त्यसभन्दा माथिको तिर्दा 0.15% शुल्क तिर्नुपर्नेछ, जुन एकदमै न्यून भएको र त्यसका कारण बजारमा बैंकहरूबीच ऋण खोसाखोसको अवस्था सृजना भएको संघको भनाइ छ। दशैं तिहार तथा छठ पर्वलाई लक्षित गर्दै धनगढीमा सुपथ मूल्य पसल सञ्चालनमा आएको छ। सुपथ मूल्य पसल सञ्चालनमा आएसँगै उपभोक्ता हर्षित भएका छन्। एक रिपोर्ट। सरकारले दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै आम उपभोक्तालाई राहत दिने उद्देश्यले उपत्यकामा मात्रै नभएर देशका प्रमुख शहरहरूमा समेत सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। बजारमा महँगी बढ्दै जाँदा सुपथ मूल्य पसलबाट सस्तो मूल्यमा उपभोग्य वस्तु किन्न पाउँदा उपभोक्ता हर्षित देखिएका छन्। सस्तो पाउँछ, सबभन्दा कुरा त्यो हो। अहिले चिनी हामीले बजारमा 90 रुपियाँ हाल्नुपर्छ, अब यहाँ 70 रुपियाँ भन्ने सुनेको छौँ होइन, तर अहिले पाइएन, भोलि पाउला। त्यही भएर राम्रै छ, राम्रो छ। नुन लिएर गए, चिनी अलि पाइएन। अनि मैले 2 बिजन लिएर गएको छु साग तरकारीको लागि होइन, काउली, बन्दा अनि चम्सो, मेथी लिएर जाँदैछु। अनि त्यही हो, सुलभ रेटमा पाइन्छ भने खुसी हुनु पर्यो नि। साल ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र दुग्ध विकास संस्थान लगायतको सहकार्यमा सुपथ मूल्य पसल सञ्चालनमा आएको हो। सुपथ मूल्य पसलबाट चिनी, नुन, चामल, साबुन र सेनिटाइजर लगायतका अत्यावश्यक सामग्री बिक्री भइरहेका छन्। पसलमा चिनी प्रति किलो 70 रुपियाँ, नुन प्रति किलो 18 रुपियाँमा पाइन्छ। बाहिरको दरभन्दा चिनी प्रति किलोमा 10 रुपियाँ र नुन प्रति किलोमा 2 रुपियाँ छुट गरिएको छ। यस्तै अन्य सामानहरूमा पनि विशेष छुट रहेको छ। सुपथ मूल्य पसलबाट उपभोक्ताले सामान किन्ने मात्र नभएर बेच्ने पनि गरेको साल ट्रेडिङ कर्पोरेसन कार्यालय धनगढीका नायब महाप्रबन्धक केशव प्रसाद पाण्डेले जानकारी दिनुभयो। आफूले उत्पादन गरेका वस्तुहरू बजार पाइएन, हामीले ठाउँ पाइएन भन्ने उहाँहरूको जुन एउटा गुनासो छ, त्यसलाई पनि हामीले सम्बोधन गर्ने चाहिँ यसपालि विचार गर्छौँ। चाडपर्वको समयमा सुपथ मूल्य पसलमा माल सामानको अभाव हुन नदिन उचित व्यवस्थापन गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड धनगढीका प्रमुख अनिल कुमार श्रेष्ठले बताउनुभयो। अहिले हामीलाई सहुलियत मूल्यको लागि भनेर करिब 1200 क्विन्टल हामीलाई अहिले स्वीकृत भएर आएको छ र आवश्यकता भयो त्योमा थप पनि गर्न सकिन्छ। खास भूमिका के छ भने यहाँ सामान बजारमा अभाव नहुनुको लागि हामीसँग अहिले पर्याप्त मात्रामा स्टक छ, चामल जति पनि छ। त्यसले गर्दाखेरि जहाँसम्म जान्छ यहाँको लागि अभावहरू हामी हुन दिन्छौँ। सुपथ मूल्य पसल मङ्सिर 6 गतेसम्म सञ्चालन हुनेछ। विगतका वर्षहरूमा कैलालीको टिकापुर, कञ्चनपुरको बेलौरी, महेन्द्रनगर र पहाडी जिल्लामा बैतडी, डडेलधुरा, दिपायल लगायतका स्थानमा सुपथ मूल्यका पसल सञ्चालनमा ल्याइएको थियो। अनलाइन बिलिङ सिस्टम लागू भएपछि यो वर्ष सुदूरपश्चिमका अन्य जिल्लाहरूमा भने सुपथ मूल्य पसल सञ्चालनमा आउन सकेका छैनन्। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली खेलाडी लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र बेंगलोर आफ्नो 5औं खेलका लागि आज मैदान उत्रिन लागेका हुन्। यी दुई टोली बीचको खेल नेपाली समय अनुसार पौने 8 बजेपछि शुरू हुनेछ। दुवै इन्टरनेशनल क्रिकेट स्टेडियममा हुने खेलमा दिल्ली आज चौथो जितको खोजीमा रहेको छ। अघिल्ला 4 खेलमा 3 जितसहित 6 अङ्क जोडेर दिल्ली दोस्रो स्थानमा रहेको छ। श्रेयस एयरको कप्तानीमा मैदान उत्रने दिल्ली बेंगलोरलाई हराएर शीर्ष स्थानमा उक्लन चाहन्छ। यस अघिका खेलहरूमा दिल्लीले 3 खेलमा जित तथा 1 खेलमा हार बेहोरेको थियो। यता विराट कोहलीको कप्तानीमा मैदान उत्रने बेंगलोर पनि आज चौथो जितको खोजीमा हुनेछ। बेंगलोर 4 खेलमा 6 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। दिल्लीलाई हराएर बेंगलोर पनि शीर्ष स्थानमा उक्लन चाहन्छ। यसअघि बेंगलोरले पनि 3 खेलमा जित तथा 1 खेलमा पराजित भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 वैज्ञानिकले यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका छन्। हेपाटाइटिस सी भाइरस सन् 1970 को दशकमा पत्ता लागेको थियो। उक्त भाइरस पत्ता लगाउन महत्त्वपूर्ण भूमिका खेल्ने वैज्ञानिक हार्वी जे अल्टर, माइकल ह्युस्टन र चार्ल्स एम राइसलाई संयुक्त रूपमा नोबेल पुरस्कार प्रदान गरिएको हो। कारोलिन्स्का इन्स्टिट्युसन स्टकहोमको एक प्यानलले चिकित्सा विज्ञानतर्फको नोबेल पुरस्कार घोषणा गरेको हो। नोबेल पुरस्कार विजेताले एउटा स्वर्ण पदक र 11,18,000 अमेरिकी डलर नगद प्राप्त गर्ने बताइएको छ। नोबेल पुरस्कार चिकित्सा बाहेक अन्य भौतिक शास्त्र, रसायनशास्त्र, साहित्य, शान्ति र अर्थशास्त्र विधामा पनि दिँदै आएको छ। अब अन्त्यमा मौसम समाचार। मौसम समाचार। बंगालको खाडीको उत्तरपश्चिम भागमा न्यूनचापीय क्षेत्रको प्रभाव पूर्वी नेपालमा रहेको छ। हाल देशका प्रदेश नम्बर 1, प्रदेश 2 र बागमती प्रदेशमा सामान्य बदलिरही प्रदेश 1 थोरै स्थानहरूमा हल्का वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहेको छ। आज राति प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली र बाँकी प्रदेशहरूमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का थोरै स्थानहरूमा हल्कादेखि मध्यम र बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। भोलि दिउँसो प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशहरूमा आंशिक बदली रही प्रदेश 1 का केही स्थानहरूमा हल्कादेखि मध्यम तथा प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस रहेको छ भने न्यूनतम तापक्रम 17.8 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त साँझ 5:45 भएको छ। साँझ 7 बजेको जनता मूल समाचार सकिनु अघि प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जनता प्रमुख समाचारका शीर्षकहरू। नेपालमा कोरोना भाइरस संक्रमण तीव्र दरमा बढ्दै काठमाडौँ उपत्यकामा 1531 सहित 2440 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 19 कोरोना संक्रमितको मृत्यु। प्रतिपक्षी कांग्रेसको विरोधका बीच प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङ तोक्ने प्रस्ताव प्रदेश सभामा पेश। प्रतिपक्षी कांग्रेस सांसदद्वारा प्रदेश सभाभित्रै तोडफोड। भारतद्वारा अतिक्रमित भूमिको प्रमाण संकलन गर्न बनेको विज्ञ समूहले स्थलगत निरीक्षण बिनै प्रतिवेदन बुझायो। सन् 1816 मा भएको सुकौली सन्धिलाई नै प्रमुख आधार बनाउन सुझाव। इन्डियन प्रिमियर लिग आइपीएलमा दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा हुँदै नेपाली खेलाडी सन्दीप आबद्ध दिल्ली आज चौथो जितको खोजीमा। र यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 वैज्ञानिकलाई विजेताले स्वर्ण पदकसहित 11,18,000 अमेरिकी डलर नगद प्राप्त गर्ने। जनता मूल समाचार अहिलेलाई यति नै। हामी बेलुकी 8 बजे अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। तपाईँ रेडियो जनता नेटवर्कका समाचार र कार्यक्रम हाम्रो वेबसाइट जनतासमाचार.com, युट्युब र फेसबुकका साथै मोबाइल एप हाम्रो पात्रमा पनि सुन्न सक्नुहुनेछ। सुनिरहनुहोस् जनताद्वारा जनताका लागि प्रसारित रेडियो जनता 89.1 जनताको आवाज। नमस्कार। दुख पर्दा आँसु पुस्ने हात मिलोस् कतै कतै।